सात गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि सात गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा, अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छु। त्यसमा तपाईँलाई धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेछ, तर विश्वासको मत प्राप्त हुन्छ। एकचोटि त झन्डै 100% प्राप्त पनि भयो र यो पटक पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म कुनै दुविधामा छैन। तपाईँहरू पनि दुविधामा पर्नुपर्ने आवश्यकता मैले देखेको छैन। हामीलाई थाहा छ तपाईँ आफ्नो सन्तानको त्यो मिठो हाँसो सुन्न कति लालायत हुनुहुन्छ। तपाईँको पीडा हामी महसुस गर्न सक्छौँ। त्यसैले तपाईँको निसन्तानपनमा मलम लगाएर तपाईँको जीवनमा सन्तान सुख ल्याउन हामी हर सम्भव प्रयास गर्नेछौँ। जुन प्रयास हार्दिक आइभीएफ सेन्टरले पुरा गर्नेछ।